नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। 25 जना भन्दा बढी सहभागी हुने कार्यक्रममा सरकारको रोक। कोरोनाको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूमि रहेको सरकारको दाबी। कूटनीतिक वार्ता मार्फत समाधान गर्ने सरकारको प्रतिबद्धता। राष्ट्रिय भवन संहिताको पालना गरी भवन निर्माण गर्न प्रधानमन्त्रीको आह्वान। विगतका अनुभवबाट पाठ सिक्न निर्देशन। इथियोपियामा 15 दिनमा हवाई आक्रमणमा परि 108 को मृत्यु भएको राष्ट्रसङ्घको भनाई। मृत्यु र भौतिक संरचनामा भएका क्षतिप्रति चिन्ता व्यक्त। र भारतीय क्रिकेटर विराट कोहलीद्वारा टेस्ट कप्तान छाडेको घोषणा। अब भारतको कप्तानी लोकेश राहुलले गर्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरेको जानकारी दिनुभएको हो। आदेश अनुसार सबै प्रकारका आमसभा, जुलुस, भेला वा भेडका क्रियाकलाप आगामी माघ मसान्तसम्म सञ्चालन गर्न पाइने छैन। त्यस्तै गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप सञ्चालन गर्दा भर्चुअल माध्यमबाट मात्रै गर्नुपर्नेछ। भौतिक रूपमै उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्रै सहभागी रहने गरी सञ्चालन गर्न आदेश दिइएको छ। यस्तै सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम माघ 15 गतेसम्म सञ्चालन गर्न नदिने निर्णय गरिएको छ। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा 2078 माघ 15 गतेसम्म भौतिक रूपमा सञ्चालन नगर्ने र त्यस्ता शैक्षिक क्रियाकलाप भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारले आदेश दिएको छ। गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने। साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्बत 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पूरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउने। 3 नम्बर, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्बत 2078 साल माघ 15 गतेसम्म सञ्चालन नगर्ने। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा सम्बत 2078 साल माघ 15 गतेसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्ने। मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बत 2078 साल माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गराउने। 7 शपिङ मल, डिपार्टमेन्ट स्टोर, सुपर मार्केट वा अन्य प्रकारका पसल एक पटकमा 25 जना भन्दा बढी
हुन नहुने, कुनै पनि सामान अनावश्यक रूपमा छुन नहुने, दुई व्यक्तिको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने, पटक पटक साबुन पानीले हात धुने र सेनिटाइज गर्ने गरी सञ्चालन गर्ने, जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकहरूको हुने, पार्टी प्यालेसमा एक पटकमा कुल क्षमताको बढीमा 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, वर्तमान, न्वारन तथा पास्ने जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न दिने। मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गराउने र शपिङ मल, डिपार्टमेन्ट स्टोर वा अन्य प्रकारका पसलमा एक पटकमा 25 जना भन्दा बढी भेला हुन नदिने निर्णय गरिएको छ। पार्टी प्यालेसमा एक पटकमा कुल क्षमताको 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्यका मापदण्डको पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, व्रतबन्ध, न्वारन तथा पास्ने जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न पाइनेछ। सरकारले रङ्गशालामा दर्शक सहितको खेलकुद कार्यक्रम गर्दा एक पटकमा कुल क्षमताको 1/3 मात्र रहने गरी जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सञ्चालन गर्ने र उपस्थित दर्शकहरूमध्ये आयोजकको खर्चमा 1/3 दर्शकलाई रेन्डम छनौटको आधारमा एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाउन आदेश दिएको छ। माघ 7 गतेपछि खेलकुदका कार्यक्रम खोपको मात्रा पूरा गरेका व्यक्तिलाई मात्र खोप कार्डको आधारमा रङ्गशालामा प्रवेश गर्न दिइने आदेशमा उल्लेख भएको मन्त्री कार्कीले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि रहेको तथ्यमा सरकार स्पष्ट रहेको बताउनु भएको छ। आज सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री कार्कीले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग रहेको तथ्यमा सरकार दृढ र स्पष्ट रहेको बताउनु भएको हो। सरकारले भारतलाई नेपाली भूभागमा एकपक्षीय सडक निर्माण तथा विस्तार रोक्न आग्रह गर्दै आएको उहाँले बताउनुभयो। उहाँले दुई देशबीचको सीमा समस्यालाई ऐतिहासिक सन्धि, सम्झौता, तथ्य तथा नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण, विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। धन्यवाद। उहाँले नेपाल र भारत बीच रहेको मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार सीमा समस्या हल हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभाको बैठक अनिश्चित समयका लागि स्थगित गरिएको छ। माघ 3 गते सोमबारका लागि आह्वान गरिएको राष्ट्रिय सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि नबस्ने गरी स्थगित भएको हो। संघीय संसद सचिवालयले सूचना जारी गरी विशेष कारणवश स्थगित भएको जानकारी दिएको हो। माघ 3 गते सोमबार दिनको 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद राष्ट्रिय सभाको बैठक विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकाले
राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम अर्को सूचना जारी नभएसम्मका लागि उक्त बैठक स्थगित गरिएको संघीय संसदका महासचिव भरतराज गौतमले जानकारी दिनुभयो। यसअघि पुस 27 गते बोलाइएको राष्ट्रिय सभा बैठक पनि विशेष कारणवश बस्न नसक्ने सूचना जारी भएको थियो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक पनि पटक पटक सूचना जारी गरेर स्थगित हुँदै आएको छ। यसैबीच भोलि बस्ने भनिएको प्रतिनिधि सभाको बैठक आगामी माघ 16 गतेसम्मका लागि स्थगित भएको छ। संघीय संसद सचिवालयका अनुसार माघ 3 गते दिउँसो 1 बजे बस्ने भनिएको बैठक कोभिड-19 को संक्रमणको बढ्दो प्रभावले नबस्ने भएको हो। अफगानिस्तानी जनताका लागि सहायता सामग्री बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको छ। आज परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालको नेतृत्वमा अफगानिस्तानी जनतालाई आवश्यक औषधि, घरायसी सामग्रीहरू र लत्ता कपडा बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको हो। अफगानिस्तानमा गत अगस्तमा तालिबानले आफ्नो हातमा सत्ता लिएपछि त्यहाँ आर्थिक तथा मानवीय सङ्कट उत्पन्न भएको थियो। संयुक्त राष्ट्र संघले नेपाल सरकारलाई अफगानिस्तानमा सहायता सामग्री पठाउन अनुरोध गरेसँगै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघ लगायतका निजी क्षेत्रहरूको अग्रसरतामा सहायता सामग्री पठाइएको हो। टोली अफगानिस्तान प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संयुक्त राष्ट्र संघले दिएको सूची अनुसार औषधि, घरायसी सामग्री र लत्ता कपडाहरू लिएर नेपाली टोली जाँदै गरेको बताउनुभयो। करिब 14 टन बराबर सामान रहेको उहाँले जानकारी दिनुभयो। अन्य हाम्रो उद्योगी व्यवसायी साथीहरू जसले झनै 14 टन सामान जस्तो लाग्छ हामीलाई मोटामोटी चाहिँ यसमा संयुक्त राष्ट्र संघले दिएको लिस्ट जहाँ चाहिँ औषधि उपचारको लागि औषधिमूलक र साथसाथै घरायसी सामानहरू र लत्ता कपडाहरू, यतिखेर त्यहाँ जाडोको याम छ, चाहिँ न्यानो लत्ता कपडा, यी 3 क्याटेगोरीका सामानहरू हामीलाई संयुक्त राष्ट्र संघले यसअनुसार प्रदान गर्नको लागि अनुरोध गरेको थियो। त्यसअनुसार सामानहरू चाहिँ हामीले आज लाँदैछौँ। परराष्ट्र मन्त्री खड्काले विश्वका जुनसुकै कुनामा रहेका जनताहरूलाई अप्ठ्यारो पर्दा नेपालले मानवीय सहयोग पुर्याउन सामर्थ्य राख्ने बताउनुभयो। अफगानिस्तानी जनतालाई सहयोग गरेसँगै नेपालको छवि र प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बढ्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। र सभ्यता पनि भएको हुनाले हामीले यसलाई एउटा नैतिक जिम्मेवारी ठहर्याएर नेपालले अफगानिस्तानका जनताको लागि आवश्यक मानवीय सहयोग पुर्याउनु पर्छ भन्ने त्यो बोध गरेर हामीहरूले चाहिँ आज यो पत्रकार सम्मेलनपछि विशेष जहाजै लिएर हामीहरू मानवीय सहयोगहरू चाहिँ अफगानिस्तानमा पुर्याउने प्रयासमा छौँ। नेपाली टोली हिमालय एयरलाइन्सको जहाजबाट प्रस्थान गरेको हो। सहायता सामग्री काबुल स्थित संयुक्त राष्ट्र संघको प्रतिनिधिलाई हस्तान्तरण गरेसँगै टोली आइतबार आज नै स्वदेश फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहले सञ्चालन गर्दै आएको पशुपति धर्मशाला निरीक्षण गरेका छन्। आज धर्मशाला निरीक्षण गर्दै मन्त्री आलेले धर्मशाला 7 स्टार होटल जस्तो भएको बताए। यसबारे छानबिन समितिले भोलि प्रतिवेदन बुझाउने र त्यसपछि आवश्यक कदम चाल्ने मन्त्री आलेले बताए। अमृत ढकालको रिपोर्ट। पछिल्लो समय बतास समूह विरुद्ध निकै आक्रामक देखिएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहले सञ्चालन
गर्दै आएको पशुपति धर्मशाला निरीक्षण गरेका छन्। केही दिन अघि मात्रै नारायण हिटी दरबार सङ्ग्रहालयभित्र बता समूहले गैर कानुनी रूपमा रेस्टुरेन्ट सञ्चालन गर्न खोजेको भन्दै रेस्टुरेन्ट बनाउने भवन नै भत्काइदिएका मन्त्री आलेले आइतबार बता समूहले सञ्चालन गर्दै आएको तिलगङ्गाको धर्मशाला निरीक्षण गरेका छन्। पशुपति क्षेत्र विकास कोषसँग धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै बता समूहको आलोचना हुँदै आएको छ। धर्मशाला तारे होटल जस्तो मात्र नभएर धर्मशालाभित्र बता समूहले आफ्नो निजी कार्यालय, अधिवक्ताको कार्यालय, भिन्टेज गाडीको सोरुम, पशुपति क्षेत्र विकास कोषको अनुमति विपरीत सभाहाल निर्माण गर्दै आएको र केही कोठा बाहिरी मानिसलाई भाडामा लगाएको समेत पाइएको छ। देशको 4 धाम मध्येको एक धाम मानिने पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने तीर्थयात्रीलाई घाँस र बाँसको सहज होस् भनेर तिलगङ्गामा धर्मशाला बनाइयो। पशुपतिनाथ आउने आफ्ना तीर्थयात्रीलाई समस्या हुने भएपछि भारतले धर्मशाला बनाउन नेपाललाई सहयोग गरेको थियो। 2075 साल भदौ 15 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त धर्मशाला हस्तान्तरण गरेका थिए। तर अहिले तिलगङ्गाको धर्मशालामा बसे बापत तीर्थयात्रीहरूले तारे होटल जस्तै शुल्क तिर्नुपर्छ, जहाँ बस्नेले बाहेक एउटा कोठाको भ्याट र सेवा शुल्क बाहेक 5500 रुपैयाँसम्म तिर्नुपर्छ। भ्याट र सेवा शुल्क सहित तीर्थयात्रीले रु 7000 रुपैयाँसम्म तिर्नुपर्छ। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री आलेले पशुपति क्षेत्र विकास कोषभित्र निर्माण गरिएको धर्मशालालाई 7 तारे होटल बनाइएको प्रतिक्रिया दिए। आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, म एकदम सक्ट पनि भएँ। मन्त्री आलेले छानबिनको क्रममा दोषी देखिएका सबैलाई कारबाही गर्ने बताएका छन्। मन्त्री आलेले छानबिनको निष्कर्षमा नेकपा समाजवादीकै पूर्व मन्त्री दोषी प्रमाणित भए पनि कारबाही गरेरै छोड्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। पहिलाका तत्कालीन मन्त्री मेरै पार्टीको भए पनि म यतिकै गर्थेँ। यसरी बुझ्नु होला तपाईँ। यो गतिरोध नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पूर्व पर्यटन मन्त्री भएको भए पनि म यही काम गर्थेँ। किन मेरो यो काम भनेको म कसैप्रति पूर्वाग्रही भएर होइन, म त सेवाको हिसाबले आएको छु। 3 करोड नेपाली जनताको हकितको निमित्त म आएको हो। मेरो पार्टीको शिर ठाडो राख्नको लागि म आएको छु। मेरो कोही प्रति पूर्वाग्रही छैन। मन्त्री आलेले यसबारे छानबिन समितिले सोमबार प्रतिवेदन बुझाउने र त्यसपछि आवश्यक निर्णय लिने बताए। सोमबार अपराह्न 4 बजे पशुपति क्षेत्र विकास कोषको कार्यालयमा प्रतिवेदन सार्वजनिक गर्ने जानकारी समेत मन्त्री आलेले दिएका छन्। सबै चाहिने गएर अनुगमन पनि गरियो। कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय चाहिने पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको। थुप्रै त्यस्ता कामहरू देखिएका छन्, क्रियाकलापहरू देखिएका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यही आधारमा हामी अगाडि बढ्छौँ। बता समूहले पशुपति क्षेत्र विकास कोषसँग 19 रोपनी जग्गा र त्यसमा रहेको करिब 34 करोड लागतको 88 कोठे धर्मशाला होटल भाडामा लिएको हो। 2076 साल वैशाख 30 गते वार्षिक रु 1 करोड 5,41,000 भाडा तिर्ने गरी बतास फाउन्डेसनले 15 वर्षको लागि धर्मशाला भाडामा लिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि। राष्ट्रिय भवन संहिताको पालना गरी भवन निर्माण गर्न प्रधानमन्त्रीको आह्वान। विगतका अनुभवबाट पाठ सिक्न निर्देशन। इथियोपियामा 15 दिनमा हवाई आक्रमणमा परि 108 को मृत्यु भएको राष्ट्रसङ्घको भनाई। मृत्यु र भौतिक संरचनामा भएका क्षतिप्रति चिन्ता व्यक्त। र भारतीय क्रिकेटर विराट कोहलीद्वारा टेस्ट कप्तान छाडेको घोषणा। अब भारतको कप्तानी लोकेश राहुलले गर्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने नाराका साथ भर्चुअल माध्यमबाट भूकम्प दिवस मनाउन लागिएको हो। विक्रम सम्वत 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी मनाउन लागिएको हो। आजभन्दा 88 वर्ष अघि आजकै दिन अर्थात् माघ 2 गते दिउँसो 2 बजेर
24 मिनेटमा नेपालमा गएको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पले नभई कमजोर संरचनाले मानवीय लगायतका क्षति गर्छ भन्ने चेतना जगाउँदै 2055 सालदेखि माघ 2 गतेलाई भूकम्प दिवसका रूपमा मनाउन सुरु गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय भवन संहिताको पूर्ण पालना गरी भवन निर्माण गर्न सबैलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवालले भूकम्प लगायतका विपद जोखिमबाट बस्नका लागि पनि सबैले भवन संहिताको पूर्ण पालना गर्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। 24औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर आइतबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले विपद जोखिम न्यूनीकरण लाई ध्यानमा राखेर स्थानीय तहले पनि भवन निर्माण गर्दा भवन संहिताको पूर्ण पालना गराउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री देउवालले विगतको अनुभव र पाठबाट सिकेर विपदका बेला तत्काल दक्ष जनशक्तिको परिचालन हुने गरी आवश्यक व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो। साथै विभिन्न प्रकोपमा परि घाइते तथा अङ्गभङ्ग भई उपचार क्रममा रहनुभएका सबैको यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले भूकम्प प्रतिरोधी भवन निर्माण गरेर त्यसको जोखिम न्यूनीकरणको अभियानमा जुट्न प्रदेश र स्थानीय तहको सरकारलाई आग्रह गर्नुभयो। उहाँले त्यसका लागि संघीय सरकारले आवश्यक कानूनको व्यवस्था गरेको पनि दावी गर्नुभयो। कोरोना महामारीको तेस्रो लहरको प्रभावबाट नेपाली जनता अहिले आक्रान्त भएको अवस्था छ र सरकार र सबै निकायले आम नेपाली नागरिकहरूको जीवन रक्षाका लागि यो संक्रमणको रोकथाम व्यवस्थापन स्थानीय सरकारका प्रमुखहरूलाई र जनप्रतिनिधि सबै साथीहरूलाई राष्ट्रिय सेवकहरूलाई भवनको जुन हाम्रो निर्माण प्रोटोकल छ त्यसलाई अवलम्बन गरेर निर्माण प्रक्रियामा हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले स्थानीय तहले भवन संहिताको पालना गरेर भवन निर्माण गरिदिए विपद जोखिम न्यूनीकरण कार्यलाई प्रभावकारी ढंगले अघि बढाउन सकिने बताउनुभयो। उहाँले संविधानले विपद जोखिम न्यूनीकरणमा तीनवटै तहका सरकारले भूमिकालाई तोकिदिए पनि सोही अनुसारको काम हुन नसकेको बताउनुभयो। मन्त्री झाँक्रीले भवन संहिताको पूर्ण पालना गरेर भूकम्प प्रतिरोधी भवन निर्माण गर्न पनि सबैलाई आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउने भने पनि सूचना जारी गरे पनि बुस्टर डोज खोप अभियान भने हुन सकेन। आजदेखि कोरोना विरुद्धको बुस्टर डोज खोप दिने भनिए पनि आन्तरिक तयारी नपुगेकाले अभियान सञ्चालन हुन नसकेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आजदेखि बुस्टर डोज खोप दिने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबारदेखि बुस्टर डोज खोप दिने निर्णय गरे तापनि बुस्टर डोज दिन नसक्नुको कारण कोरोना विरुद्धका अन्य खोप लगाइरहँदा स्वास्थ्य कर्मीको कमी भएपछि बुस्टर डोज चलाउन नसकेको ललितपुर स्वास्थ्य कार्यालयका प्रमुख सतीश विष्टले बताउनुभयो। महानगरसँग पनि भोलि हामी मिटिङ बसेर त्यस पछाडि यो चाहिँ नि कस्तो छ भन्दाखेरि यो अब अभियानको रूपमा 1-2 दिन भन्दा पनि यो लामो समयसम्म चाहिँ नि हामी चाहिँ नि लैजान्छौँ। किन भन्दाखेरि यो अहिले अब अग्रपङ्क्तिमा खटिने व्यक्ति छ, त्यस पछाडि हाम्रो 60 वर्ष सोभन्दा माथिको छ। भोलि खोपको उपलब्ध हुँदै गयो भने त्यो अब हाम्रो चाहिँ नि उमेर समूहहरू पनि बढ्दै जान्छ हैन। त्यसले गर्दा अहिले आएको हामीलाई चाहिँ नि निर्देशन चाहिँ के छ भन्दाखेरि कम्तीमा उपत्यकाको हिसाबमा चाहिँ नि प्रत्येक वार्डमा चाहिँ नि वार्डमा रहेका हाम्रा संस्था मार्फत चाहिँ नि 2 महिनासम्म चाहिँ यसलाई चाहिँ कन्टिन्यू लैजाने भन्ने भए भएर अब अहिले
फाइजर खोप पनि चलेको राखेको कारणले गर्दाखेरि आजैबाट एउटा सिम्बोलिक रूपमा त सुरु भएको छ। भोलिबाट चाहिँ नि हाम्रो प्लान अनुसार चाहिँ नि बिस्तारै अब यो चाहिँ अगाडि बढ्छ होइन। अब भोलि पर्सिदेखि चाहिँ क्रमैसँग त्यो चाहिँ नि एक्सपान्ड हुँदै जान्छ। आज अब फाइजरको महानगरपालिकामा अब आज सकिन्छ होइन। त्यसरी चाहिँ नि हामी क्रमैसँग चाहिँ नि यो 14 गते भित्रसम्ममा कम्तीमा हामीले अग्रपङ्क्तिमा खटेकाहरूलाई गर्न सक्यौँ भने फेरि 14 गते पछाडि फेरि हाम्रो 60 वर्ष 200 भन्दा बढी उमेरका हाम्रो नागरिकहरूलाई चाहिँ लगाउन सक्छौँ। त्यसरी चाहिँ हामी प्लान हुँदैछ। हाम्रो खोपहरू पनि आउँदैछ। त्यसरी अगाडि बढ्दैछौँ। यस्तै कोरोनाको नयाँ भेरिएन्टबाट बालबालिकाहरू बढी संक्रमित भइरहेकै बेला फाइजर र मोडर्ना खोप कार्यक्रम विद्यालयमा भएपछि अन्त धाउन नपरेपछि विद्यार्थीहरू हर्षित भएका छन्। खोप लगाएपछि आफू सुरक्षित महसुस भएको बालबालिकाहरू बताउँछन्। संक्रमणको दर बढ्दै जाँदा खोप अभियान र खोप केन्द्र बढाउँदै जानुपर्ने सर्वसाधारणहरूको धारणा रहेको छ। जाने मुसिबत भएको थियो अनि त्यही सजिलो भएको छ। निकै राम्रो अनुभव भइरहेछ। पहिलाको पनि लकडाउनमा धेरै मान्छेहरू कोरोनाकै कारणले बित्नु भएको थियो। हामीलाई चाहिँ खोप पाउँछौँ कि पाउँदैनौँ भनेर डर पनि लागिरहेको थियो। स्कुलमा नि अब खोप पाएपछि त फिजिकल्ली क्लास स्टार्ट हुन सक्छ, अनलाइन क्लास चाहिँ गर्नुपर्ने बाध्यता हुँदैन। त्यही भएर धेरै खुसी लागिरहेको छ। हामीले नि खोप पायौँ। नेपालमा आज 4961 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15131 जनाको परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 12562 पीसीआर परीक्षणमा 4534 र 2569 परीक्षणमा 427 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार आज कुल परीक्षणको 36.1% मा संक्रमण पुष्टि भएको हो। यस्तै आज थप 3 जनाको मृत्यु भएको छ। 435 जना डिस्चार्ज भएका छन्। आज देशभरि 25,680 सक्रिय संक्रमित रहेका छन्, जसमा होम आइसोलेसनमा 24,584 र संस्थागत आइसोलेसनमा 1,096 जना रहेका छन्। 122 जना आइसियु भेन्टिलेटरमा 29 जना उपचाररत रहेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 3,347 जनामा संक्रमण पुष्टि भएको छ। सरकारले आइतबारदेखि लागू हुने गरी श्रम स्वीकृतिलाई पूर्ण अनलाइन प्रणालीमा परिणत गरेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालयले श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो, पारदर्शी र गुनासो रहित रूपमा सेवा प्रवाह गर्न यस्तो व्यवस्था गरेको हो। नरेन्द्र महताराको रिपोर्ट। सरकारले वैदेशिक रोजगार सम्बन्धी काम कारवाहीलाई छिटो, छरितो बनाउनका लागि अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृतिको व्यवस्था गरेको छ। विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालयले आइतबारदेखि लागू हुने गरी सो व्यवस्था गरेको हो। सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो, पारदर्शी र गुनासो रहित सेवा प्रवाहका लागि यो व्यवस्था लागू गरिएको कार्यालयले जनाएको छ। यसअघि कार्यालयले भौतिक तथा अनलाइन दुवै प्रणालीमा श्रम स्वीकृति दिँदै आएको थियो। तर नेपालमा दैनिक कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेकाले कार्यालयले भौतिक उपस्थितिलाई घटाउन यो व्यवस्था लागू गरेको हो। अब सेवाग्राहीहरूले घरमै बसेर अनलाइनबाटै पुनः श्रम स्वीकृतिले लिन सक्नेछन्। कार्यालयले संस्थागत श्रम स्वीकृति, पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति दिने गरेको छ।
हालसम्म कार्यालयको रेकर्डमा 1 लाख जतिले पुनः श्रम स्वीकृति लिइसकेका छन्। अनलाइनबाटै पुनः श्रम स्वीकृति दिने त भनियो, यसले वैदेशिक रोजगारीमा जाने सबैलाई समेट्न सक्छ त? अब यो अहिले अनलाइन सिस्टमले गर्दा तपाईको सबै राम्रो गर्नु छ भन्ने छैन। कतिपय मान्छेले ABCD लेख्न नजान्ने छ, त्यसको लागि अनलाइन भएर यो गरेको सिस्टम चाहिँ राम्रो। पहिले पनि अनलाइन थियो, तर अब अफलाइन गएर आजको काम आजै सकेर हातमा पासपोर्ट लिएर जान्थ्यो, भोलिको टिकट हुन्छ मान्छे। अब आज गएर आउँछ, त्यसको 4-5 दिन रिजल्ट कहिले आउँछ थाहा हुँदैन, कहाँबाट रिजल्ट हेर्ने हैन। अब मान्छे कहाँ अब पश्चिमबाट टाढाबाट आएर गेस्ट हाउसमा बस्नुपर्ने हुन्छ। त्यसको लागि पहिले पनि अब यो थियो, पहिलेको सिस्टम चाहिँ ठिकै थियो, अफलाइन पनि लिने अनलाइन पनि लिने थियो। अहिले चाहिँ अब यो यसको कोरोनाले गर्दा यसको उले गर्दा होला। कोरोना संक्रमण दैनिक बढ्दै जाँदा भौतिक उपस्थितिलाई कम गर्ने यो उपयुक्त विकल्प हो। यसले गर्दा सेवाग्राहीहरूलाई अनावश्यक रूपमा लाइन लाग्ने झन्झट टरेको छ। अनि अहिले तपाईको अनलाइन सिस्टमले चाहिँ के फाइदा गरेछ भन्दाखेरि अनलाइन सिस्टममा यताउता गरेर सजिलो चाहिँ छ। त्यो चाहिँ मलाई खुसी लागेको कुरो हो। अनलाइन मार्फत नि गर्न पाइयो नि त, धाउन परेन, यताउता गर्न परेन, त्यही हो सजिलो चाहिँ। कार्यालयले व्यवस्था गरेको अनलाइन प्रणालीले भौतिक उपस्थितिलाई कम त गरेको छ, तर कोरोना संक्रमणकै कारण पूर्ण अनलाइन प्रणाली लागू गरिएको हो त? र हाम्रोमा यहाँ एकदमै भिडभाड हुने भनेको चाहिँ यो पुनः श्रम स्वीकृति हो। पुनः श्रम स्वीकृति 2077 साल भनेको 1 वर्ष अगाडिदेखि हामीले दुईटै माध्यमबाट दिने गरेका थियौँ। र हामीले यो हेर्दै दुईटै दिँदाखेरि पनि जबसम्म पब्लिकहरूको अथवा सर्वसाधारणहरू सेवाग्राहीहरू पूर्ण अनलाइन नभएसम्म यहाँ पनि आइरहने हैन। र हाम्रो दुईटैले कार्यान्वयन गर्नले समस्या नै परेको अवस्था र हामीले माघ 2 आजदेखि पूर्ण अनलाइन भइसकेपछि त्यो उहाँहरू आइरहनु परेन। उहाँहरू जहाँ हुनुहुन्छ नेपालको जुनसुकै ठाउँमा भए पनि उहाँहरूले एउटा बायोमेट्रिक नगरेकोले चाहिँ बायोमेट्रिक चाहिँ गर्नुपर्ने हुन्छ हैन। त्योभन्दा बाहेकले फर्म भरेर काठमाडौँ यहाँ आइरहनु परेन। स्वीकृति लिने सेवाग्राहीहरूलाई थाहा भयो, त्यसका लागि आवश्यक कागजातहरू के हुन् त? पुनः श्रम स्वीकृति गर्नको लागि चाहिँ सुरुमा त एउटा पासपोर्ट साइजको फोटोको स्क्यान कपी चाहिन्छ। त्यस्तै अब राहदानीको पनि स्क्यान कपी चाहियो। अनि सम्बन्धित देशबाट आएको जुन भिसा पहिला गएर आएको छ भने त्यसको भिसाको स्क्यान कपीहरू चाहियो। अनि पुरानो श्रम स्वीकृतिको पनि हामीलाई त्यसको स्क्यान कपी चाहिन्छ। त्यस्तै पुरानो भिसा छ भने त्यसको पनि स्क्यान कपी र अध्यागमन कार्यालयबाट फर्किँदाखेरिको जुन अब डिपार्चर गर्दाखेरि एराइभल गर्दाखेरिको जुन स्ट्याम्प लागेको हुन्छ त्यसको पनि स्क्यान कपी चाहिन्छ। र यसभन्दा अगाडि श्रम स्वीकृति लिएर उसले चाहिँ अर्को ठाउँमा अर्को कम्पनीमा गएर काम गर्न खोजेको छ भनेदेखि त्यो कम्पनीको जब अफर लेटर अथवा करार सम्झौता पत्र त्यो चाहिन्छ। र अर्को घरेलु कामदारको हकमा चाहिँ यो अनुसूची 8 हुन्छ। हाम्रो एउटा निर्देशिका छ, घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 छ। त्यसको दफा 18 घ बमोजिमको त्यहाँको हाम्रो नेपाली दूतावासबाट प्रमाणित गरेको अथवा सिफारिस गरेको एउटा अनुसूची 8 को पत्र हुन्छ। त्यो राखेर चाहिँ उहाँहरूले भर्नुपर्ने हुन्छ। कोरोना भाइरसको संक्रमण बढिरहेका बेला अनलाइन प्रणालीबाट सेवा दिनु राम्रो काम हो। यो सँगै सेवालाई गुणस्तरीय बनाउनु पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। सरकारले आइतबारदेखि लागू हुने गरी श्रम स्वीकृतिलाई पूर्ण अनलाइन प्रणालीमा परिणत गरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सेवाग्राहीहरूलाई सोधेका थियौं, अनलाइनबाट श्रम स्वीकृति दिने व्यवस्था कतिको प्रभावकारी लाग्यो। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिले त यहाँको सिस्टम धेरै नै चेन्ज भएको रहेछ। आई गेट लट अफ चेन्जेस, किनकि पहिला अहिले त धेरै सुविधा रहेछ। पहिला यहीँदेखि नै लामो लाइन र त्यो उसले गर्दा धेरै हामी जस्तोलाई चाहिँ धेरै असुविधा थियो, अहिले धेरै राम्रो भएको छ। अनि अहिले यो कोरोना पनि बढिरहेछ हैन, यो कोरोना घटाउनको गर्दा पनि एकदम उत्तम उपाय हो यो प्रणाली एकदमै ठिक छ। तपाईँको कोरोना महामारी कालमा हैन धेरैजना जम्मा भइरहनु पर्न, भिडभाड गरिरहनु परेन हैन, तपाईँको आएर अनलाइनबाटै गराउनु मिल्यो हैन। अब जसको अब तपाईँको अनलाइनमा छैन त्यो चाहिँ आउनुपर्छ भनेर भन्नुहुन्छ कार्यालयमा हैन, राम्रै प्रणाली हो त। अनि यसबाट तपाईँको सबैलाई फाइदै हुन्छ, किन मान्छे आएर उभिएर 2-4 दिन 5 दिन लाएर धारा त बसिरहनु त परेन नि। अनलाइन फर्मको लागि आएको, अनि यो चाहिँ एकदमै अहिले चाहिँ सजिलै भइरहेछ अरे। अब पहिलाको भन्दा अलिकति सजिलै छ। पहिला चाहिँ अब धेरै भिडभाड मान्छे धेरै हुन्थ्यो,
हजुर अनि अरू त सबै कोरोनाले गर्दा अलिकति गाह्रै छ तर अहिले चाहिँ राम्रै छ। यो छ नि यो अहिले अनलाइन गरेको छ नि श्रम त्यो धेरै राम्रो छ। घरबाटै सबै कुछ राम्रो हुन्छ, यहाँ आउनु पर्दैन। कोरोना महामारीको अवस्थामा धेरै राम्रो छ यो, त्यही भएर यो घरबाट गऱ्यो भने राम्रो हुन्छ सबैलाई। है कस्तो अब पढाइ छैन अनि तल भरेको ठाउँबाट अनि 11 नम्बरमा जाऊ भन्यो यहाँ गयो अनि यहाँबाट उतापट्टि जाऊ भन्यो फेरि है अनि पल्लो छेउमा जाऊ भन्यो फेरि त्यहाँ गयो अनि त्यहाँ पनि फेरि यहाँ बनाउँदैन ऊ तल हाकिमको उसमा जाऊ भन्यो है फेरि तल गयो अनि तल गएपछि दिदीले फेरि यही खुड्किलो भरेको भन्यो यही हो नि त यहाँ गयो यहाँ छैन भने फेरि 16 नम्बरमा माथि जाऊ भने कि यहाँ आयो खै अहिले त अनि पतेर लाएन उहाँले भएको स्वरले अनि म्यानमारको एजेन्टलाई दाइलाई कल गरेको मैले कुरा गर्नु लाग्यो अनि उहाँले के भन्छ फेरि तलै जाऊ भनिरहेछ। म चाहिँ उता खोटाङको मान्छे हो, आज आएको हो अनि आज नाम पनि परिवर्तन भएको रहेछ अनि त्यही भएर चाहिँ यहाँ आएर चाहिँ अब अनलाइन सिस्टम फर्म भरि अब भित्र जाउँ के हुन्छ भोलिको टिकट हो। कस्तो सेवा कस्तो लाग्यो? सेवा ठिकै हो, यस्तै हो, सेवा हुनु पनि पर्छ, सब हुनु पनि पर्छ, यस्तै ठिकै हो, म राम्रै लाग्यो। अब यो तपाईँहरूको अनलाइन सुविधा चाहिँ अहिले चाहिँ जस राम्रै छ होइन, हामीलाई पनि ठिकै लाग्यो, राम्रै लाग्यो गर्दाखेरि। तर एकजना मान्छे चाहिँ एउटा चाहिँ भिजिटर चाहिँ साथमा लिएर जान पाइयो भने चाहिँ तपाईँको अब यो हुन्छ नि केही सामान चाहियो अब बाहिर आउनु पऱ्यो फोटोकपीको लागि हरेक यस्तो उस्तो त्यसको लागि चाहिँ तपाईँको एउटा भिजिटर चाहिँ लान पाइयोस्। भारतबाट दैनिक जसो सयौंको संख्यामा नेपाली नागरिक गड्डा चौकी नाका भएर नेपाल प्रवेश गरिरहेका छन्। गड्डा चौकी नाका भएर स्वदेश फर्किने अधिकांशमा एन्टिजेन परीक्षण गर्दा संक्रमण देखिन थालेको छ। तर कोरोना संक्रमितलाई राख्नका लागि भीमदत्त नगरपालिका 18 भगतपुरमा निर्माण हुन लागेको होल्डिङ सेन्टर निर्माणमा ढिलाइ भएपछि संक्रमितहरू सिधै घर गइरहेका छन्। कञ्चनपुरबाट मुकेश ओझाको रिपोर्ट। छिमेकी मुलुक भारतमा दैनिक कोरोना महामारीको नयाँ भेरिएन्ट ओमिक्रोन बढिरहेका बेला भारतबाट गट्टा चौकी नाका भएर नेपाल फर्कने मानिसमा ह्वात्तै कोरोना संक्रमण देखिन थालेको छ। सीमा नाका हुँदै नेपाल फर्कनेहरूमा कोरोना देखिए पनि संक्रमितलाई राख्नका लागि होल्डिङ सेन्टर निर्माणमा ढिलाइ भएपछि संक्रमितहरू सिधै घर गइरहेका छन्। गट्टा चौकी नाकामै अस्थायी रूपले बनाइएका होल्डिङ सेन्टर प्रयोगविहीन बन्दा संक्रमणको जोखिम झन झन बढ्दै गएको छ। भीमदत्त नगर र सुदूरपश्चिम प्रदेश सरकारको साझेदारीमा बनाइने होल्डिङ सेन्टर सरकारी जग्गाको अभाव भएको भन्दै 2 वर्षदेखि निर्माण कार्य सुरु हुन सकेको छैन। चैत्र मसान्तसम्म निर्माण सम्पन्न हुने गरी 45 लाखमा निर्माण कम्पनीलाई ठेक्का दिएको भए पनि स्थानीयको अवरोध र जग्गा उपलब्ध हुन नसक्दा सीमा नाका गड्डा चौकीमा होल्डिङ सेन्टर निर्माणमा ढिलाइ भएको भीमदत्त नगरपालिकाका इन्जिनियर हिमालयन सिंह एरले बताएका छन्। यो प्रदेश सरकार र भीमदत्त नगरपालिकाको साझेदारीमा यो गड्डा चौकी नाकाबाट भित्रिने खास गरी इन्डियाबाट भित्रिने नेपालीहरूलाई केही समयको लागि अस्थायी रूपमा होल्डिङ सेन्टरमा राख्ने प्रयोजन लागि यो सम्झौता भएको हो र खासमा चाहिँ त्यहाँ के छ भने हामीसँग चाहिँ सरकारी जग्गा उपलब्ध नभएको र निर्माण स्थलमा जुन चाहिँ पहिला हामीले चाहिँ प्रस्तावित गरेका थियौँ त्यहाँ चाहिँ अलिकति जनताहरूको अलिकति अपोजिसन पनि भएको कारणले गर्दाखेरि हामीले निर्माण स्थल खोज्नुपर्ने बाध्यता भयो। त्यो कारणले गर्दाखेरि निर्माण कार्यमा ढिलाइ गएको। अब यो हामीले चैत्र मसान्तभित्र सम्पन्न गर्ने भन्ने सम्झौता भएको हो। यसमा चाहिँ अहिले चाहिँ अब त्यो निर्माण स्थलको टुङ्गो लागेर निर्माण व्यवसाय चाहिँ निर्माण स्थलमा परिचालन भएको अवस्था छ। मलाई लाग्छ मसान्तभित्र सकिन्छ। कञ्चनपुरमा भारतसँग सीमा जोडिएको कञ्चनपुरको भीमदत्त नगरपालिका 18 सालघारीमा सरकारले सेना मार्फत होल्डिङ सेन्टर निर्माण गरिरहेको छ। सेनाले जिम्मा पाएको होल्डिङ सेन्टर निर्माणमै ढिलाइ भएको छ। 29 करोड 24,79,815 रुपैयाँमा निर्माण सम्पन्न गर्ने ठेक्का सम्झौताको पहिलो म्याद सकिएर दोस्रो पटक थपिँदा समेत निर्माण कार्य पूरा नहुने देखिएको छ। सेनाबाट हनुमान कन्स्ट्रक्सन प्रणालीले निर्माणको जिम्मा पाएको थियो। सरकारले समयमै बजेटको व्यवस्था नगरिदिँदा होल्डिङ सेन्टर निर्माणमा ढिलाइ भइरहेको र चाँडै बजेट व्यवस्थापन नभए बाँकी रहेको निर्माण कार्य रोक्नुपर्ने बाध्यतात्मक परिस्थिति आउने हनुमान कन्स्ट्रक्सनका साइट प्रतिनिधि लक्ष्मण सापकोटाले बताएका छन्। सम्झौता भएको 60 दिनमा सक्ने गरी
टिका लागेको थियो। तर हामीले अब यो फिल्ड हामीलाई काम गर्ने ठाउँको सुनिश्चितता सबै कुरो गर्दा चाहिँ आषाढ 16 गतेबाट हामी साइडमा काम सुरु गऱ्यौँ र भदौ 3 गते सक्नुपर्नेमा त्यति बेला पूर्ण लकडाउन सबै कुराले गर्दा कामदारहरू ल्याउनदेखि लिएर सबैलाई समस्या थियो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले भारतमा महामारीले विकराल रूप लिइरहेका बेला नेपालमा समेत महामारी फैलन नदिन विभिन्न योजनाहरू कार्यान्वयन गर्ने तयारी गरिरहेको बताएका छन्। होल्डिङ सेन्टरको निर्माण कार्य शीघ्र रूपमा सम्पन्न गर्नका लागि सम्बन्धित निकायसँग पहल गरिरहेको उनले बताए। कोरोनाको संक्रमण नेपाल प्रवेश गर्नेहरूसँग एन्टिजेन टेस्ट गर्दाखेरि निकै बढेको छ। 100 भन्दा बढी नाग्ने गरेको अवस्था छ अहिले दैनिक। यसले गर्दा चुनौती थपिएको छ कञ्चनपुर जिल्लामा। यसको व्यवस्थापनको लागि हामीले नाकामै टेस्ट गर्ने गरी व्यवस्था गरेका छौँ। सबैलाई त्यहाँ हेल्थ डेस्क पनि राखेका छौँ। टेस्टमा पोजिटिभ देखिएकालाई जिल्ला स्वास्थ्य हाम्रो प्रादेशिक अस्पतालको आइसोलेसन सेन्टरमा ल्याएर राख्ने गरेका छौँ। पश्चिम सिमानाका गड्डाचौकीबाट हाल दैनिक हजारौंको संख्यामा भारतका विभिन्न शहरहरूबाट नेपालीहरू घर फर्किरहेका छन्, जसमा अधिकांश नेपालीहरू संक्रमित रहने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट मुकेश ओझाको रिपोर्ट। सगरमाथा खुम्बु जोड्ने बालाघाटमा मोटरेबल पुल बन्दा खुम्बुमा विदेशी पर्यटक वृद्धि भएको छ। सोलुखुम्बु जिल्लाको माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लाम्हो गाउँपालिकाको बीचमा रहेको दुधकोशी वालाङ घाटमा मोटरेबल पुल बन्दा खुम्बु क्षेत्रमा घुम्न जाने पर्यटक वृद्धि भएको स्थानीयहरूले बताएका छन्। सगरमाथा खुम्बु जोड्ने 48 मिटर लामो पुल निर्माण भएसँगै यस क्षेत्रमा कृषिजन्य सामग्रीको ढुवानीदेखि घुम्न आउने पर्यटकको लागि राम्रो भएको स्थानीयहरूको भनाइ छ। सोलुखुम्बु जिल्ला प्रदेश नम्बर 1 को ख तर्फका प्रदेश सांसद बद्री कुमार राजभण्डारीले पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आएसँगै खुम्बु क्षेत्रका स्थानीयले उपभोग गर्ने वस्तुको मूल्यमा कमी आएको बताउनुभयो। त्यस्तै खुम्बु गाउँपालिकाका स्थानीय बासिन्दाहरूले पनि पुल निर्माण भएर मोटर बाटो सञ्चालनमा आएकोमा खुसी भएका छन्। खुम्बुका स्थानीय गौरव राईले पुल निर्माणले खुम्बुका स्थानीयवासीलाई मात्रै नभएर विश्वबाट सगरमाथा आउने पर्यटकको लागि राम्रो भएको बताउनुभयो। उहाँले सोलुखुम्बु हिमाली जिल्ला भएको र मौसम परिवर्तन भइरहने भएकाले कतै आवत जावतको लागि हवाई उडान मार्फत गर्नुपर्ने अवस्था रहेको, तर गरिब जनताको पहुँच नपुग्नेका लागि सडक पुल निर्माणले महत्त्वपूर्ण योगदान गरेको बताउनुभयो। खुम्बुमा सडक सञ्चालन नहुँदा यस क्षेत्रको अवस्था निकै कठिन रहेको, तर पुल निर्माण भएर सञ्चालनमा आएसँगै खुम्बुमा उत्पादन भएका कृषिजन्य वस्तु अन्य स्थानमा लगेर बेच्न सक्ने अवस्था आएको स्थानीय बासिन्दाहरूको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामपछि। इथियोपियामा 15 दिनमा हवाई आक्रमणमा परि 108 जनाको मृत्यु भएको राष्ट्रसङ्घको भनाई। मृत्यु र भौतिक संरचनामा भएका क्षतिप्रति चिन्ता व्यक्त। र भारतीय क्रिकेटर विराट कोहलीद्वारा टेस्ट कप्तान छाडेको घोषणा, अब भारतको कप्तानी लोकेश राहुलले गर्ने। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 25 जना भन्दा बढी सहभागी हुने कार्यक्रममा सरकारको रोक। कोरोनाको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूमि रहेको सरकारको दाबी। कूटनीतिक वार्ता मार्फत समाधान गर्ने सरकारको प्रतिबद्धता। राष्ट्रिय भवन संहिताको पालना गरी भवन निर्माण गर्न प्रधानमन्त्रीको आह्वान। विगतका अनुभवबाट पाठ सिक्न निर्देशन।
इथियोपियामा 15 दिनमा हवाई आक्रमणमा परि 108 को मृत्यु भएको राष्ट्रसङ्घको भनाई। मृत्यु र भौतिक संरचनामा भएका क्षतिप्रति चिन्ता व्यक्त। र भारतीय क्रिकेटर विराट कोहलीद्वारा टेस्ट कप्तान छाडेको घोषणा। अब भारतको कप्तानी लोकेश राहुलले गर्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/stvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।